भन्नुहुन्छ, बच्ची तिमीलाई सदा स्मृति हुनुपर्छ, आफ्नो ब्राह्मण कुलको स्मृति। किनकि जस्तो स्मृति हुन्छ त्यो अनुसार हाम्रो कृति कर्म हुन्छ। ब्राह्मण कुल ईश्वरीय गोदमा छौँ हामी, ब्राह्मण कुलभूषण र सच्चा ईश्वरीय कुलका हौँ र ईश्वरको गोदमा आएका छौँ। भगवानको परवरिश, भगवानको पालना तिमी बच्चालाई मिलिरहेको छ हैन। सबभन्दा ठुलो त श्रेष्ठ भाग्य यो स्मृति राख कि हामी कुन वंशावलीको हौँ र ईश्वरीय गोद मिलेको छ। बाबाको छत्र छायामा हामीले पालना लिइरहेका छौँ र यो सङ्गम युगमा तिमी बच्चावली एक धर्म एक राज्यको स्थापना गर्दैछौ, अद्वैत धर्मको हैन, जहाँ कुनै प्रकारको पनि द्वैत हुँदैन, लडाई झगडा मत मतान्तर हैन हुँदैन। एक धर्म एक राज्य एक मत, यस्तो अद्वैत राज्यको तिमी बच्चाहरूले स्थापना गर्दै हुनुहुन्छ, जहाँ सर्व विश्वमा तिम्रो अधिकार हुन्छ, चाहे त्यो धरती हो चाहे आसमान हो, सबै ठाउँमा तिम्रो अधिकार हुन्छ। यस्तो अधिकारी बाबाले हामी बच्चाहरूलाई बनाउनु भएको छ र यस सङ्गममा बाबा भन्नुहुन्छ आफ्नो सबै कुछ स्वाहा गर। हिजो पनि बाबाले के भन्नुहुन्छ, बच्ची तिमी पवित्र बन, जबसम्म पवित्र बन्दैनौ तबसम्म बाबाको माथि सम्पूर्ण बलिहार जाँदैनौ। सम्पूर्ण बलिहार जानु छ, पवित्र बन्नु छ र सम्पूर्ण बलिहार जानु छ। आज पनि बाबा भन्नुहुन्छ, बच्ची तिमीलाई यस दुनियाँदेखि जानु छ, त्यही भएर आफ्नो सबै कुछ यस यज्ञमा स्वाहा गर, ईश्वरीय कार्यमा लगाऊ, रूहानी सेवा गर। मनुष्यले त जिस्मानी सेवा गर्छन्, जिस्मको लागि हैन, जो केवल यहीसम्म मात्र सीमित हुन्छ हैन, र श्वास निस्केपछि त त्यो पनि यहीँ छुट्छन्, शरीर छुटेपछि अरू सबै पनि यहीँ छुट्नेवाला छन्। त्यही भएर सारा दुनियाँ स्वाहा हुनेवाला छ, जसको स्थिति हामीले देखिरहेका छौँ हैन। अब यो सारा संसार स्वाहा हुनेवाला छ, परिवर्तन हुनेवाला छ। त्यही भएर जति हुन सक्छ सबै कुछ आफ्नो सफल गर भन्नुहुन्छ बाबा। अन्त घडीमा पस्ताउन नपरोस्, जे छ आफ्नो पास। कसैको पास तन छ भने तन सेवामा लगाऊ, धन छ भने धन पनि आखिर के लिएर जानु छ हैन। ईश्वरीय कार्यमा, हुन त ईश्वरीय कार्यमा जे लगाउँछु त्यो पनि त आखिर खत्म हुनेछ, हो कि होइन? त्यो धनले जे बन्छ, जे सेवा हुन्छ, आखिर त्यो पनि खत्म हुनेछ। तर फरक चाहिँ के हुन्छ, तिमी आत्माहरूको सफल भएर भगवानको कार्यमा लगाएको जो धन छ त्यो सफल हुन्छ हैन। खत्म भए तापनि सफल हुन्छ, दुनियाँको सफल हुँदैन। त्यही भएर बाबा भन्नुहुन्छ, बच्ची यो पुराना दुनियाँ अब स्वाहा हुनेवाला छ। त्यही भएर आफ्नो तन मन धन जे छ सब सेवामा समर्पण गर। अब अहिले गर्नुपर्ने हो, पछि गर्नाले के हुँदैन। किनकि अहिले बाबालाई आवश्यकता छ, भगवानको कार्यलाई आवश्यकता छ। भगवानको कार्यको आवश्यकताको बेलामा अगर हामीले गरेन भने अन्त घडीमा पनि फेरि हामीले गर्न मिल्दैन, गरे तापनि त्यो स्वीकार हुँदैन। अहिले त स्वीकार छ नि हैन। त्यही भएर अब यो पुराना दुनियाँ सबै स्वाहा हुनेवाला छ, बाबाले पहिला इसारा दिनुहुन्छ। त्यही भएर तिमी बच्चाहरूलाई सम्पूर्ण समर्पण गर, सबै समर्पण गर, सब कुछ समर्पण। जो सर्वगुण माने जसले सर्व समर्पण गर्छ उनी सर्वगुण सम्पन्न बन्छ, उनमा कुनै पनि प्रकारको कमी हुँदैन हैन। सर्व बलिहार जानेवाला, सम्पूर्ण समर्पण गर्नेवाला आत्मा, तन मन धन श्वास संकल्प हैन, समय सबै जसले समर्पण गर्छ त्यो आत्मा सर्वगुण सम्पन्न बन्छ। सर्वगुण आत्मामा कुनै पनि कमी रहँदैन। अहिले जति कमी छ त्यसलाई हामीले पुरा गर्नु छ हैन, निकाल्नु छ। अन्तिम समयमा त फेरि मौकै मिल्दैन, चाहेर पनि मौका मिल्दैन, चाहेर पनि त्यो चान्स मिल्दैन।
गरे तापनि त्यो युज हुँदैन, प्रयोग हुँदैन। त्यही भएर यो समयको इशारा हामीलाई मिलिरहेको छ। प्रकृतिले पनि इशारा दिइरहेको छ, परिस्थितिले पनि इशारा दिइरहेको छ। बाबाको इशारा त छँदैछ। त बाबाको इशारालाई, प्रकृतिको इशारालाई, समय र परिस्थितिको इशारालाई बुझेर हामीले त्यही अनुसार आफ्नो कदमलाई चाल्नु छ। 2078 साल वैशाख 30 गते सद्गुरुवार 13/5 सन् 2021 को बाबाको साकारवाणी मुरलीको सार। मीठे बच्चे, तिमी ब्रह्मा मुखवंशावली ब्राह्मण हो। तिमी ब्रह्मा मुखवंशावली ब्राह्मण हो। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी अहिले ईश्वरीय गोदमा छौ। ईश्वरीय गोदमा छौ। ईश्वरको पालना लिइरहेका छौँ। ईश्वरको दृष्टि हाम्रो माथि परिरहेको छ। बाबाले कति प्यारसँग हामीलाई पालना दिइरहेको छ। त्यही भएर यो स्मृति हामीले सदा राख्नु छ। प्रश्न, अद्वैत राज्य जहाँ अर्को कुनै धर्म हुँदैन, अद्वैत राज्य जहाँ अर्को कुनै धर्म हुँदैन, त्यस राज्यको स्थापनाको आधार के हो? त्यस राज्यको स्थापनाको आधार के हो? जुन अद्वैत राज्य या धर्म, दुवै राज्य पनि धर्म पनि स्थापना हामीले गरिरहेका छौँ, त्यसको आधार के हो त? कुन आधारले हामीले त्यो धर्म र राज्यको स्थापना गरिरहेका छौँ? उत्तर, योग बल। योग बल। बाहुबलद्वारा कहिले पनि अद्वैत राज्यको स्थापना हुन सक्दैन। बाहुबल भनेको कसैसँग लडेर, खोसेर, जबरजस्ती हैन युद्ध गरेर अद्वैत राज्यको स्थापना हुन सक्दैन। योग बल, सबैभन्दा ठुलो बल के छ? योग बल। हुन त कृष्णसँग यति धेरै शक्ति छ। हुन त कृष्णसँग यति धेरै शक्ति छ। यदि आपसमा मिल्यो भने, यदि आपसमा मिले भने सारा विश्वमा राज्य गर्न सक्छन्। उनको पास त ताकत छ, बुद्धि पनि छ, धन पनि छ, हैन, शक्ति पनि छ। कृष्ण धर्ममा, हैन, कृष्ण धर्ममा धेरै स्थान ओगटेको छ यो सृष्टिमा। उनीहरूले धेरै राज्य छ नि, धेरै देशहरू छ नि कृष्ण धर्मलाई मान्ने। अगर त्यो सब एकमत होस्, सबै मिलेर अगर युद्ध गरोस्, त उनीहरूले सारा विश्वमा राज्य गर्न सक्छ। यति ताकत, बुद्धि, धन छ उनीहरूको पास। तर बाबा के भन्नुहुन्छ? यो नियम छैन। किनकि भगवानको योजना त अर्कै छ। मनुष्यको योजना जे भए पनि तर भगवानको योजना अर्कै छ। ईश्वरी ल, नियम अर्कै छ, हैन? तर यो नियम छैन। विश्वमा एक राज्यको स्थापना गर्ने, विश्वमा एक राज्यको स्थापना गर्ने बाबाको नै काम हो। बाबाको नै काम हो। सारा विश्वमा, सारा विश्व एक बनोस्, एक धर्म होस्, एक मत हो, सुखमय होस्, हैन? त्यस्तो राज्यको, त्यस्तो धर्मको स्थापना बाबाकै काम हो, अरू कसैले गर्न सक्दैन। गीत छ, छोड़ भी दे आकाश सिंहासन, इस धरती पर आसारे। यो पुकार गर्छ नि बच्चाहरूले, पहिला पुकार गर्थे, बाबा यो धरतीमा के छ? दुःख छ, कष्ट छ, आपदा छ, विपद छ। त्यही भएर धरतीमा आओ, आफ्नो आकाशको सिंहासनलाई छोडेर यो धरतीमा आओ। किन आओ?
दुःख मेटाउनलाई, पावन बनाउनलाई, हैन, सृष्टिलाई परिवर्तन गर्न यो पुकार भगत आत्माहरूले गर्छ। ओम शान्ति। बच्चाहरूलाई ओम शान्तिको अर्थ फेरि पटक सम्झाइएको छ। ओम अर्थात् म को हुँ, म आत्मा हुँ। यो शरीर हाम्रो अङ्ग हो। म आत्मा परमधामको निवासी हुँ। पुकार्छन्, हे दूर देशका रहनेवाला आउनुहोस्, किनकि अहिले धेरै धर्मग्लानी र दुःख छन्, हैन। दूर देशका रहनेवाला भगवान परमात्मा आउनुहोस्। किन आउनुहोस्? किनकि अहिले धर्मग्लानी र दुःख छ। हजुर फेरि आएर गीताको उपदेश सुनाउनुहोस्, किनकि मनुष्यलाई थाहा छैन कि गीताको ज्ञान भगवानले दिनुभएको, हैन। भने उनीहरूले अर्कै रूप भन्छन्, तर त्यही गीताको ज्ञान सुनाउनको लागि फेरि धरतीमा आउनुहोस् भनेर भगत आत्माले पुकार्छन्। गीताको लागि भन्छन् शिव बाबा आउनुहोस्, किनकि उहाँ सबैका बाबा हुनुहुन्छ। भन्छन् माया रूपी रावणको छाया परेको छ, त्यसैले सबै दुखी पतित छौँ। पुकार्छन् रूप फेरेर आउनुहोस्, हैन। भगवान आउनुहोस्, रूप फेरेर आउनुहोस्, अर्थात् मनुष्यको रूपमा आउनुहोस्। अरू कुनै रूपमा त चिन्न सक्दैन हामीले, होइन र? बाघ, भालु, जनावर, चरा, पक्षी, त्यसमा त बाबा आउनुहुन्न। त्यही भएर बाबाको जुन रूप भए पनि बाबा आउनुहोस्, ताकि हामीले चिन्न सकौँ, तपाईँको ज्ञान सुन्न सकौँ। त्यसैले मनुष्य रूपमा आउँछु। मेरो आगमन दिव्य र अलौकिक हुन्छ। म गर्वमा आउँदिनँ, म आउँछु नि साधारण वृद्ध तनमा। मेरै बच्चाहरूको लागि, मेरै बच्चाको पास, मेरै बच्चाको स्थानमा म मेरै बच्चा जस्तै अर्थात् साकारी रूप लिएर म आउँछु। म गर्वमा आउँदिनँ, हैन। तिमी बच्चाहरूलाई थाहा छ कि म कलप कलप आफ्नो निराकार रूप परिवर्तन गरेर आउँछु। ज्ञानको सागर त परमपिता परमात्मा नै हुनुहुन्छ। कृष्णलाई कहिले पनि भनिँदैन। ज्ञानका सागर, प्रेमका सागर यो कृष्णको महिमा होइन, कुनै पनि देवी देवताहरूको महिमा यो हुन सक्दैन। बाबा भन्नुहुन्छ, म यसै साधारण तनमा आएर तिमीलाई फेरि सहज राजयोग सिकाइरहेको छु। जब दुनियाँ पतित बन्छ तब मलाई आउनुपर्छ, किनकि मेरो दुनियाँ मेरा बच्चा, होइन। त्यही भएर मलाई बच्चाहरूलाई पावन बनाउन फेरि यसै दुनियाँमा आउनुपर्छ। कलियुगबाट सत्ययुग बनाउन म आउँछु। ब्रह्मा विष्णु शङ्करको चित्र पनि छ। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, फेरि विष्णुद्वारा पालना। यो लक्ष्मी नारायण विष्णुको दुई रूप हो। लक्ष्मी नारायण विष्णुको दुई रूप हो। जुन लक्ष्मी नारायण विश्व महाराजन विश्व महारानीको रूपमा सत्ययुगमा पालना मिल्छ। यो तिमी बच्चाहरूलाई थाहा छ। बाबा फेरि रूप परिवर्तन गरेर आउनुभएको छ। कुन रूपमा आउनुभएको छ? साधारण गुप्त रूपमा, होइन। साधारण तनमा बाबाले प्रवेश गर्नुभएको छ, किनकि बाबा त गर्वमा आउँदिन। वहाँ हाम्रो सुप्रिम बाबा पनि हुनुहुन्छ, सुप्रिम टिचर पनि हुनुहुन्छ, अनि सुप्रिम गुरु पनि हुनुहुन्छ। गुरुलाई सुप्रिम त भनिँदैन, वहाँ त बाप, टिचर, गुरु तीनै हुनुहुन्छ। तीनै एउटा हुन्छ नि। रूप के छ? स्वरूप एउटै, तर कर्तव्य अलग अलग, फरक फरक। रूप त एउटा ज्योति बिन्दु, तर कर्तव्यको आधारमा कहिले बाबा बन्नुहुन्छ, कहिले टिचर बन्नुहुन्छ, कहिले सद्गुरु बन्नुहुन्छ, होइन। लौकिक पिताले त बच्चाहरूको पालना गरेर फेरि उनलाई विद्यालयमा पठाइदिन्छ। कुनै बिरलै पिता टिचर पनि होला, होइन। कसैको पिता, होइन, फादर टिचर पनि हुन्छ। त्यही स्कुलमा बच्चा पढ्छ, त्यही स्कुलमा उसको पिताले पनि पढाउँछ। त बाप टिचर त बन्न सक्छ, तर बाप सद्गुरु बन्न सक्दैन। तर यसरी कसैले भन्न सक्दैन, सबै आत्माहरूले मलाई पुकार्छन्, परम पिता भन्छन् भने वहाँ आत्माका पिता हुनुभयो नि। यो गीत पनि भक्ति मार्गको हो। सतयुगमा त माया त हुँदैन, जसकारण पुकार्न परोस्। त्यहाँ त सुख नै सुख छ। सुखमा किन सम्झिने, सुखमा कसलाई याद गर्ने, है।
त्यही भएर त्यहाँ पुकार्नुको आवश्यकता हुँदैन। तिमीले जानेका छौ कि यो 5000 वर्षको चक्र हो। आधा कलप सतयुग त्रेता दिन र आधा कलप द्वापर कलियुग रात। तिमी ब्रह्मा मुख वंशावली ब्राह्मण हो नि। ब्रह्माको अथवा तिमी ब्राह्मणहरूको नै रात दिन गायन गरिन्छ हैन। ब्रह्माको रात सो ब्राह्मणहरूको रात, ब्रह्माको दिन सो ब्राह्मणहरूको दिन। जब दिनमा हुन्छौ तब कुन स्वरूप हुन्छौ? देवी देवता स्वरूप हुन्छौ। जब रातमा हुन्छौ तब तिमी फेरि मनुष्य, भिखारी मनुष्यको रूप हुन्छौ। दिन र रातको ज्ञान पनि तिमी बच्चाहरूलाई छ। लक्ष्मी नारायणलाई त यो ज्ञान हुँदैन। अहिले तिमी सङ्गम युगमा छौ नि, जानेका छौ अब भक्ति मार्ग पुरा भएर दिन उदय हुन्छ। भक्ति मार्गको रात अब के भयो? खत्म हुँदैछ, अब दिनको उदय हुँदैछ। यो ज्ञान अहिले तिमीलाई बाबाद्वारा मिलेको छ। कलियुगमा वा सतयुगमा यो ज्ञान कसैलाई पनि हुँदैन। त्यसैले गायन गरिएको छ हैन। के गायन गरिएको छ? ब्रह्माको दिन अनि ब्रह्माको रात। तिमी अहिले सूर्यवंशी चन्द्रवंशी राज्य पाउने पुरुषार्थ गरिरहेका छौ नि। पुष्पा, के गर्दैछौ? के गरिरहेका छौँ हामीले? सूर्यवंशी र चन्द्रवंशीमा राज्य पाउने पुरुषार्थ गरिरहेका छौँ। फेरि आधा कलपपछि तिमीले राज्य गुमाउँछौ। यो ज्ञान तिमी ब्राह्मणहरू बाहेक अरू कसैलाई पनि मिल्दैन। तिमी देवता बन्छौ, फेरि ज्ञान रहँदैन। जबसम्म ब्राह्मण छ तबसम्म संस्कार छ, ज्ञान छ हैन। फेरि ज्ञान के को लागि? ज्ञान के को लागि? ब्राह्मणहरूले ज्ञान किन लिन्छ? ज्ञान के को लागि? देवता बन्नको लागि, देवी देवता। जब देवी देवता बन्छ भने फेरि पढाइ पढ्नु पर्छ, फेरि ज्ञान रहँदैन हैन। अहिले छ रात्रि, शिवरात्रि पनि मनाउँछन्, कृष्णको पनि रात्रि भन्छन्, तर त्यसको अर्थ बुझ्दैनन्। भन्छ नि कृष्ण रातिमा जन्म्यो हैन। शिवको जयन्ती अर्थात् शिवको अवतरण हुन्छ। यस्तो बाबाको दिवस हैन, शिवरात्रि, शिव जयन्ती, यस्तो बाबाको दिवस कम से कम 1 महिना मनाउनु पर्छ। तर भक्तिमा के छ? 1 दिन मात्रै हैन। त्यो पनि आजकल त रमाइलो गरे जस्तै मनाउँछ होइन र। पहिला पो भगवानको प्रति भावना, भक्ति, त्यही श्रद्धाले, त्यही आस्थाले मनुष्यले दिन व्रत राखेर, उपासना गरेर, पूजा गरेर होइन मनाउँछ। और आजकल त रमाइलो तरिकाले के राति हल्ला गर्ने होइन, के अरे धुनी जलाउने, अनि के चिज खाने, मौज मस्ती गर्ने। कोही भावना हुन्छ? शिव बाबा जसको लागि व्रत गरिरहेको छु, जसको लागि हैन आजको दिन हामीले जागरण गरिरहेको छु, त्यो शिव बाबाको प्रति यति पनि भावना, प्रेम, श्रद्धा हुन्छ? हुँदैन। बस एउटा फर्मेलिटी निभाए जस्तै, एउटा परम्परा निभाए जस्तै, खुसियाली मनाए जस्तै, तिहार उत्सव मनाए जस्तै होइन। र बाबा भन्नुहुन्छ यस्तो बाबाको दिवस त कमसेकम 1 महिना मनाउनु पर्छ। जसले सारा सृष्टिलाई पतितबाट पावन बनाउनुहुन्छ, उहाँको नाम बिदा पनि दिँदैन, छुट्टी पनि मिल्दैन बिचारा होइन। बाबा भन्नुहुन्छ म त सबैका मुक्तिदाता हुँ, गाइड बनेर सबैलाई लैजान्छु। अहिले तिमी पुरुषार्थ गर्छौ राजयोग सिक्ने। बाबाले तिमीलाई ज्ञानको तेस्रो नेत्र दिइरहनु भएको छ। आत्माको रूप के हो यो पनि कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ तिमी आत्माहरूमा बुढी औँला जस्तै छौ हैन। भन्छ नि आत्मा अङ्गुष्ठा मिसल, भक्ति मार्ग भन्छ अङ्गुष्ठै मिसल छन् हैन। बाबा भन्नुहुन्छ न तिमी बुढी औँला जस्तै छौ, न अखण्ड ज्योति जस्ता छौ। आत्माको स्वरूप या परमात्माको स्वरूप भनौँ, न अङ्गुष्ठा मिसल छ, अङ्गुठा औँला जस्तो छौ, न अखण्ड ज्योति स्वरूप जस्तै छौ। तिमी त तारा हो। देखो कति सिम्पल भनिदियो बाबाले, तिमी त के हो? तारा हो, चम्किलो तारा, बिन्दु जस्तो। म पनि त आत्मा बिन्दु हुँ। तिमी आत्माहरू शरीरमा आउँछौ, फरक के छ? म पनि त त्यही बिन्दु स्वरूप तारा हुँ, तिमी पनि तारा हो पछि। तर म तिमी शरीरमा आउँछौ, म आउँदिन।
मेरो महिमा नै अलग छ। म सुप्रिम हुनाले जन्म मरणको चक्करमा आउँदिन, होइन? म पनि तारा जस्तै ज्योतिबिन्दु, तर सुप्रिम हुनको कारणले गर्दा म तिमी जस्तै जन्म मरणको चक्करमा आउँदिन। तिमी आत्माहरू त शरीरमा आउँछौ, त्यसैले 84 जन्म लिन्छौ। म त यस शरीरमा प्रवेश गर्छु, फरक त्यति हो। म प्रवेश गर्छु, तिमी चाहिँ गर्भमा आउँछौ। यो भाडामा लिएको शरीर हो। बाबाले घर भाडा लिए जस्तै शिव बाबाले पनि यो ब्रह्माको तन भाडामा लिएको। बाबा सम्झाउनुहुन्छ, तिमी पनि आत्मा हो, तर तिमीहरूले आफूलाई महसुस गर्दैनौ कि हामी आत्मा हो। आत्माले नै बाबालाई याद गर्छन्, दुःखमा सदैव याद गर्छन्, हे भगवान, हे रहमदिल बाबा, रहम गर्नुहोस्। रहम माग्छ नि, किनकि वहाँ बाबा नै ज्ञानका सागर, सुखका सागर, पवित्रताका सागर हुनुहुन्छ। ज्ञानमा पनि फुल हुनुहुन्छ। ज्ञानमा पनि के हुन्छ? सागर। सागर माना जो कहिले पनि खतम हुन सक्दैन, अथाह छ। सागरभन्दा पनि अथाह छ, फुल छ बाबा। ज्ञानमा फुल छ, सागर हुन्छ। मनुष्यलाई ज्ञानको सागर हुनुहुन्छ। मनुष्यलाई यो महिमा गर्न सकिँदैन। कुनै पनि मनुष्यले जति पढे लेखेको होस्, जति ज्ञान प्राप्त गरोस्, सारा दुनियाँको विश्वको जति ज्ञान प्राप्त गरे पनि फेरि पनि यो टाइटल दिन मिल्दैन। त्यो ज्ञानका सागर हो। ज्ञान मनुष्यलाई यो महिमा गर्न सकिँदैन। सारा दुनियाँलाई सुखी बनाउनु यो बाबाको नै काम हो। वहाँ हुनुहुन्छ रचयिता, बाँकी सबै हुन् रचना। रचयिताले रचनालाई पैदा गर्छन्, रचयिताले रचनालाई पैदा गर्छन्। पहिला स्त्रीलाई एडप्ट गर्छन्, फेरि उनीद्वारा रचना रच्छन्। स्त्रीलाई जन्माउँदैन, स्त्रीलाई के गर्छन्? ग्रहण गर्छन्, एडप्ट गर्छन्, फेरि उनको द्वारा बच्चा जन्मिन्छ भन्छ नि। त्यस्तै ब्रह्मा बाबालाई पनि शिव बाबाले जन्माएको होइन, ब्रह्मा बाबालाई तनलाई एडप्ट गर्नुभयो बाबाले, आफ्नो स्त्री बनाउनु भयो, होइन? एडप्ट गर्नुको बाद अनि बल्ल फेरि ब्रह्मा मुख वंशावलीद्वारा फेरि बच्चाहरूलाई बाबाले गर्नुहुन्छ, होइन? वहाँ हुनुहुन्छ, यो बाबाको नै काम हो। पहिला स्त्रीलाई एडप्ट गर्छन्, फेरि उनीद्वारा रचना रच्छन्, फेरि उनको पालना पनि गर्छन्, तर विनाश त गर्दैनन्, विनाश त गर्दैन। लौकिक पिताले जन्माउँछन्, पालना पनि दिन्छन्, तर विनाश गर्छन्, गर्दैन। वहाँ त बेहदका बाबा आएर स्थापना, पालना, विनाश गराउनुहुन्छ। तीनटै कर्तव्य बाबाको। आदि सनातन देवी देवता धर्मको पालना गराउनुहुन्छ। सतयुग आदिमा छिट्टै राजधानी स्थापना हुन्छ। अरू धर्मावलम्बीले त केवल आफ्नो धर्म स्थापना गर्छन्, फेरि जब लाखौं करोडौंको संख्यामा वृद्धि हुन्छन् तब राजै हुन्छन्। अहिले तिमीले राजधानी स्थापना गरिरहेका छौ। धर्म पनि र राज्य पनि दुईटैको स्थापना भइरहेको छ। धर्मपिताहरूले धर्मको स्थापना मात्रै गर्छन्, फेरि उसको पछाडि लाखौं करोडौं शिष्यहरू जन्मिन्छ। करोडौं शिष्य आए पनि फेरि धेरै भयो भने बल्ल राज्य हुन्छ। तर यहाँ त बाबाले दुईटै धर्म र राज्य दुवैको एकसाथ स्थापना गरिरहनु भएको छ। करोडौं संख्यामा वृद्धि हुन्छ तब राजै हुन्छ। अहिले तिमीले राजधानी स्थापना गरिरहेका छौ। योग बलद्वारा तिमी सारा विश्वको मालिक बन्छौ। बाहुबलबाट कहिले कसैले विश्वमा राजै गर्न सक्दैन। बाबाले सम्झाउनु भएको छ, क्रिश्चियनमा यति ताकत छ नि उनीहरूको पास, बुद्धि पनि छ, धन पनि छ, ताकत पनि छ, होइन? सबै छन्। क्रिश्चियनमा यति ताकत छ, उनीहरू आपसमा मिल्यो भने त सारा विश्वमा राज्य गर्न सक्छ। सबै मिलेर एकमत होस् न, एक ढिक्का होस् त उनले सारा विश्वमा राज्य हत्याउन सक्छ, होइन? राज्य गर्न सक्छ। तर बाहुबल, बाबु भन्छ, तर बाहुबलबाट विश्वमा राज्य पाउने यो नियम त छैन। झगडा गरेर, युद्ध गरेर, अरूलाई मारकाट गरेर, हिंसा गरेर, होइन? सारा विश्वमा राज्य पाओस् यो नियम छैन। ड्रामामा यो कायदा छैन जहाँ बाहुबलबाट विश्वको मालिक बन्छ। यो ड्रामामा नियम छैन, कायदा छैन।
बाबाले सम्झाउनुहुन्छ विश्वको बादशाही योग बलबाट मबाट नै मिल्न सक्छ। योग बलद्वारा अनि मबाट नै मिल्न सक्छ होइन। उनले सारा संसारमा युद्ध गरेर लडेर एकमत भएर सबैलाई जबरजस्ती अधिकारमा लिएर विश्वमा राज्य गरे तापनि त सारा विश्वको मालिक बन्न सक्दैन, किनकि हरेकको मनलाई त जित्न सक्दैन नि होइन। हरेकको मनलाई परिवर्तन गर्न सक्दैन नि, हो कि होइन। हरेकको संस्कार स्वभावलाई त परिवर्तन गर्न सक्दैन त। त्यहाँ जति धन र बलले होइन शक्तिले उनले सारा विश्वमा राज्य गरे तापनि त फेरि पनि सदाभरि सुख शान्ति हुन सक्छ? त्यो त हुनै सक्दैन। त्यहाँ लडाइँ झगडा, किनकि अनेक मनुष्यको अनेक मत हुन्छ, अनेक विचार हुन्छ। जबरजस्ती त विचार जो पनि अधीनमा हुन सक्छ, तर मनलाई त अधीनमा गर्न सक्दैन। त्यही भएर त्यहाँ फेरि लडाइँ झगडा हुन्छ, एकमत त हुनै सक्दैन। एक धर्म त एक राज्य त हुनै सक्दैन। त्यही भएर बाबा भन्छ यहाँ त बाबाले एक मत, सबैको एक मत होइन, सबैको संस्कार स्वभाव यति सरल बनाउनुहुन्छ। त्यो केले? युद्धले होइन, बाहुबलले होइन, जबरजस्ती होइन, लडाइँले होइन, योग बलद्वारा। त्यो योग बलले र बाबा भन्छ मबाट पनि मिल्न सक्छ। त्यहाँ त कुनै विभाजन हुँदैन, धरती आकाश सबै तिम्रो हुन्छ, तिमीलाई कसैले हस्तक्षेप गर्न सक्दैन। त्यसलाई भनिन्छ अद्वैत राज्य। यहाँ छन् अनेक राज्य। बाबा सम्झाउनुहुन्छ 5000 वर्षपछि तिमी बच्चाहरूलाई यो राजयोग सिकाउँछु। कृष्णको आत्माले अहिले सिकिरहेको छ गुप्त तरिकाबाट। कृष्ण पहिलो नम्बरका राजकुमार थिए। उनै यसै समयमा 84 जन्मको अन्तमा आएर ब्रह्मा बनेका छन्। यो बच्चाहरूलाई सम्झाइएको छ सृष्टिको चक्र कसरी फिर्छ। बाबाले फेरि स्वर्गको स्थापना गरिरहनु भएको छ। अनेक धर्मको विनाश हुन्छ अवश्य, एक धर्मको स्थापना हुन्छ। विश्व 100% सम्पन्न, 100% सम्पन्न र धर्म श्रेष्ठ थियो। देवताहरूको कर्म पनि श्रेष्ठ थियो होइन। जब धर्म श्रेष्ठ हुन्छ त कर्म पनि स्वतै श्रेष्ठ भइहाल्छ। जहाँ धारणा राम्रो हुन्छ, धर्म भनेको जहाँ धारणा श्रेष्ठ हुन्छ त कर्म त अटोमेटिक त्यसै श्रेष्ठ हुन्छ होइन। त धर्म पनि श्रेष्ठ अनि कर्म पनि श्रेष्ठ थियो देवी देवताहरूको। उनीहरूको नै महिमा गाइएको छ। सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण। पहिला सुरुमा पवित्र थिए, अहिले पतित बनेका छन्। फेरि बाबा आएर स्त्री पुरुष दुवैलाई पवित्र बनाउनुहुन्छ। दुवैलाई, स्त्रीलाई पनि पुरुषलाई पनि, अर्थात् दुईटै युगललाई बाबाले पवित्र बनाउनुहुन्छ। रक्षाबन्धनको उत्सव यति धेरै किन मनाइन्छ यो कसैलाई पनि थाहा छैन। बाबाले नै आएर प्रतिज्ञा गराउनु भएको थियो। के प्रतिज्ञा गराउनु भएको थियो बाबाले? यसा अन्तिम जन्ममा तिमी दुवै पवित्र रहने गर, सँगै बस, एउटै घरमा बस, सबै घरको जिम्मेवारी दुईटैले सम्हाल, तर शर्त के? पवित्र रहने गर। पवित्रताको धारणा भगवानले सिकाउनुहुन्छ होइन। सन्यासीहरूको त धर्म नै अलग हो। उनीहरूले त के भन्छ, पवित्र त रहन सक्दैन, त्यही भएर अगर सन्यासी बन, घरबार छोडो होइन, वैरागी बन भन्छ। ज्ञान भक्ति र वैराग यो तिम्रो लागि हो। तिमीले देखेका छौ होला, बाबा तिमीले देखेका छौ होला, पादरीहरू हिँड्दा आँखा एक तरफ हुन्छ, अन्त कहीँ हेर्दैनन्। उनीहरू आफ्नो मस्त हुन्छ पादरीहरू होइन, जो हुन्छ नि हातमा माला हुन्छ, एकदम साइलेन्समा, धेरै बोल्दैन। कृष्ण धर्मको सबभन्दा राम्रो जो नन्सहरू हुन्छन्, जो पादरी हुन्छ, उनीहरूले धेरै कच बोलेको देख्दैन, एकदम साइलेन्स हुन्छ धेरै कुरोहरू। व्यर्थ चिन्तनै गर्दैन, व्यर्थ बोल्दैन, धेरै साइलेन्स भइन्छ उनीहरू, साइलेन्समा बस्छ उनीहरूले। जहिले पनि भन्छ प्रार्थना गरौँ, याद गरौँ, परमेश्वरलाई याद गरौँ होइन। आफू पनि याद गर्छ, अरूले याद गर्छ। धेरै व्यर्थ टक गरेको, कुरा गरेको, हाँसेको, बोलेको, मजा गरेको पादरीहरूलाई कहिले पनि देखिँदैन। एकदम सिम्पल र साइलेन्स। केही त गुण छ नि उनीहरू होइन। त बाबा भन्नुहुन्छ उनीहरूलाई हेर, हिँड्दा आँखा एकातर्फ हुन्छ,
उसले यताउता हेर्दै हाँस्दै मजाक गर्दै हिँड्दैन, बिल्कुल साइलेन्समा हिँड्छ उनीहरू। अन्त कहीँ पनि हेर्दैनन्। नन्स हुन्छ नि, अब उनीहरूले त क्राइस्टलाई याद गर्छन्, भन्छन् क्राइस्ट परमेश्वरका बच्चा थिए। तिम्रो कुनै सेतो कपडा आदिसँग सम्बन्ध छैन। पहिला पहिला त हामीलाई जब यो ओम शान्ति ब्रह्मकुमारीलाई चिनेको थिएन त हाम्रो ड्रेस हेर्ने बित्तिकै के सम्झिन्थ्यो, यिनी पनि अब सेतो ड्रेस लगाउनेवाला को क्रिस्चियनहरू होला। अहिले पनि कसको अहिले त धेरै प्रचार भइसकेछ, धेरै आइसकेछ समाजमा होइन। ओम शान्तिलाई सबैले चिनिसकेको छ, परिचित छ सबै होइन। पहिला पहिला परिचित थिएन त के सम्झिन्थ्यो, यिनी पनि क्रिस्चियन धर्मको होला। तर बाबा भन्छ तिम्रो सेतो कपडा आदिसँग सम्बन्ध छैन। अब यो सेतो लुगा त केवल बाबाले जो समर्पित आत्मा छ, जसले आफ्नो सबै बलिहार गएको छ, आफ्नो परिवार छोडेर विश्व सेवाको लागि आफ्नो जीवनलाई सौंपिएको छ, यसै यज्ञमा भगवानको यज्ञमा समर्पित भएको छ, उनीलाई त युनिफर्म त जरुरी छ नि। त्यही भएर हामीलाई सेतो ड्रेस बाबाले दियो। बाँकी बिचारा जो घरबारमा रहनेवाला आत्मा छन्, गृहस्थी जीवन सम्हाल्दैछन्, गृहस्थी जीवन सम्हाल्दै पनि बाबाको बच्चा बनेको छन्, त उनीहरूलाई त सेतो कपडासित कोही सम्बन्ध छैन। जे लुगा लगाए पनि, जे वस्त्र लगाए पनि, तर धारणा श्रेष्ठ, कर्म श्रेष्ठ होइन, भगवानको श्रीमतलाई, डाइरेक्सनलाई पालना गर्ने। त सेतो कपडासँग सेतो लुगा लगाउनै पर्ने हो भनेर यो छैन। गृहस्थी जीवनलाई, गृहस्थमा बस्नेवालाई, बाबाका बच्चाहरूलाई कोही नियम छैन कि ड्रेस लगाउनै पर्ने हो भनेर। तर होइन अब कसैलाई इच्छा छ होइन, स्कुलमा आउँछ भने युनिफर्म लगाऊ होइन, यो विश्वविद्यालयमा पढ्न आउँछ भने युनिफर्म लगाऊ, लगाएर आऊ होइन। अब घरमा बाध्यता छ भने त्यो पनि अगर कसैले लगाउन दिँदैन, बाध्यता छैन भने भले नलगाऊ, तर स्कुलमा आउने बेलामा त ड्रेस त लगाएर आउनुपर्छ होइन। बाँकी घरमा बस्ने बेलामा सधैँभरि सेतो ड्रेस लगाएर त घरको कामकाज त हुँदैन, त्यहाँ त जस्तो लुगा लगाए पनि हुन्छ, रङ्गिन होइन। त्यही भएर बाबा चाहिँ तिम्रो कोही सेतो कपडासँग आदि सम्बन्ध छैन। तिमी त आत्मा हो, नन बट वन, एकलाई नै याद गर्नु छ। सच्चा नन्स त तिमी हो नि, तिमीलाई वर्षा वहाँ बाबाद्वारा मिल्नु छ। उहाँलाई याद गर अनि मात्रै विकर्म विनाश हुन्छ। त्यसैले बाबाको आदेश छ, म एकलाई याद गर। आत्मा निश्चय नहुनाले नन्सहरूले फेरि क्राइस्टलाई याद गर्छन्। फरक त्यति छ बिचारा, थाहा छैन नि, चाहिँ बाबाको परिचय छैन, त्यही भएर आफ्नो धर्म पिता क्राइस्टलाई याद गर्छन्। परमेश्वर को हुनुहुन्छ यो पनि जानेका छैनन्। हिन्दूहरू जो पहिला सुरुमा आउँछन् उनीहरूले पनि जानेका छैनन्। लक्ष्मी नारायणलाई यो सृष्टिको ज्ञान कहाँ हुन्छ र न उनीहरू त्रिकालदर्शी हुन्छन्। त्रिकालदर्शी तिमी ब्राह्मणहरू भन्छौ होइन, त्रिकालदर्शी तिमी ब्राह्मणहरू भन्छौ। तिमीलाई कौडीबाट परिवर्तन गरेर बाबाले हीरा जस्तो बनाउनुहुन्छ। अब तिमी ईश्वरी गोदमा छौ होइन, ईश्वरी गोदमा छौ भने कुन माता पितालाई याद गर्ने त, जसको गोदमा आएका छौँ वो माता पितालाई मैले याद गर्ने होइन र। तिमी ईश्वरी गोदमा छौ। तिम्रो यो अन्तिम जन्म धेरै अमूल्य छ। सारा दुनियाँको तिमीले रुहानी सेवा गर्छौ। बाँकी ती हुन् जिस्मानी समाजसेवी, तिमी हो रुहानी। जिस्मानी तिमी हो, तिमी हुन् जिस्मानी समाजसेवी, तिमी हौ रुहानी। तिमीलाई सिकाउने वाला सुप्रिम रूह हुनुहुन्छ। हरेक आत्मालाई भन बाबालाई याद गर्नुहोस्। बाबालाई नै पतित पावन भनेर गायन गरिन्छ। तिमीलाई झर्न, तल झर्न उतर्न कति समय लाग्यो? 84 जन्म लाग्छ। फेरि चढ्न 1 सेकेन्डमा लाग्छ। 84 जन्ममा झर्ने चढ्ने 1 सेकेन्ड भनेको अर्थ के? 84 जन्मको एक जन्ममा पनि कसैको आधा जन्म छ, कसैको कति जन्म छ, कोही त बुढो भएर बल्ल ज्ञान पाएको छ त सेकेन्ड भयो नि, त्यो हिसाबले त सेकेन्ड भयो नि। चढ्नमा के छ? 1 सेकेन्ड लाग्छ। यो तिम्रो यस मृत्युलोकको अन्तिम जन्म हो। मृत्युलोक मुर्दाबाद, अमरलोक जिन्दाबाद। यसलाई अमर कथा भनिन्छ। अमर बाबा आएर तिमी अमर आत्माहरूलाई अमर युगमा लैजानको लागि अमर कथा सुनाउनुहुन्छ। के गर्नुहुन्छ बाबाले?
अमर बाबा आएर अमर आत्माहरूलाई अमर युगमा लैजानको लागि अमर कथा सुनाउँदै हुनुहुन्छ हैन। बाबा बन्नु चाहिँ ठिक छ, अरू कुरा बिर्सिन्छौ भने केवल आफूलाई आत्मा निश्चय गरेर म एक बाबालाई याद गर। अब यति सारा ज्ञानको कुरा बुद्धिमा राख्न सक्दैन, बिर्सिन्छौ भने बाबालाई त याद गर्न सक्छु नि, एउटा सानो बिन्दीलाई त याद गर्ने हो नि हैन। म बाबालाई याद गर भन्नुहुन्छ बाबाले। ठिक छ, अरू कुरा बिर्सिन्छौ भने केवल आफूलाई आत्मा निश्चय गरेर म एक बाबालाई याद गर। बुद्धिको योग मसँग लगायो भने तिम्रो पाप भस्म हुन्छ र तिमी पुण्य आत्मा बन्छौ। बुद्धिको योग तिमीले मनुष्यलाई लगाए पनि पतित बन्छौ, तर मसँग लगाए पनि तिमी पावन बन्छौ हैन, पुण्य आत्मा बन्छौ। तिमी मनुष्यबाट देवता बन्छौ। यो नयाँ कुरा त होइन, कहिले सुनेका थियौ? यो कुरा कहिले सुनेको थियो? 5000 वर्षपछि बाबा आएर तिमीलाई वर्षा दिनुहुन्छ। रावणले फेरि श्राप दिन्छ, यो खेल, हार जितको खेल हैन, वर्षा र श्रापको खेल। यहाँको नै यो कथा हो त सारा सङ्गमयुगको कथा। फेरि भक्ति मार्गमा यही सङ्गमयुगको कथालाई फेरि कथा बनाएर के अरे शास्त्र बनाइदिन्छ हैन। यो कुरा बाबाले सम्झाउनुहुन्छ, कुनै वेद शास्त्र आदिमा छैन। त्यसैले परमपिता परमात्मालाई ज्ञानको सागर, शान्तिका सागर, सुखका सागर भनिन्छ। तिमीलाई पनि आफू समान बनाउनुहुन्छ। तिमी पनि पूज्य थियौ, फेरि पुजारी बन्छौ। आफै पूज्य आफै पुजारी। यो त भगवानको लागि त होइन, भगवानको लागि आफै पुजारी बन्न सक्छ र सक्दैन हैन। ऊ त सदा एभर प्योर छ। पुजारी को हुन्छ? जो पतित हुन्छ ऊ पो पुजारी हुन्छ त। बाबा त कहिले पतित भन्नुहुन्न हैन। यो आफै पूज्य आफै पुजारी कसको लागि? हामी आत्माको लागि। यो भगवानको लागि होइन, तिम्रो कुरा हो। तिमीले पहिला केवल एक शिवको भक्ति गर्थ्यौ, अव्यभिचारी भक्ति गर्यो, फेरि देवताहरूको भक्ति गर्न थाल्यो, फेरि तल झर्दै आयो। अब कसको पूजा गर्छौ? पहिला त शिव बाबाको पूजा गर्थ्यौ, भक्ति गर्थ्यौ, तबसम्म त ठिक थियो। फेरि देवी देवताहरूको पूजा गर्दै आयो, तबसम्म ठिक थियो। फेरि त्यसपछि कसको पूजा गर्दै आयो? मनुष्य देहधारीको पूजा गर्दै आयो। मनुष्य देहधारीको पूजा गर्दा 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 त अब त फेरि कुकुर बिरालो कौवा सबै जनावरको पनि पूजा गर्दै आयो। भूत पूजा, जसलाई बाबाले भन्छ भूत पूजा हैन। उनीहरू जसले थोरै पढ्छन्, अब फेरि तिमी देवी देवता बनिरहेका छौ। जसले थोरै पढ्छन् उनीहरू प्रजामा जान्छन्, जसले राम्रोसँग पढ्छन् पढाउँछन् उनै राजाइमा आउँछन्। प्रजा त धेरै बन्छन्, एक महाराजाका लाखौं करोडौंको सङ्ख्यामा प्रजा हुन्छन्। प्रजा बन्नको लागि त पुरुषार्थ गर्न पर्दैन। पुरुषार्थ के को लागि? राजा बन्नको लागि। तिमीले पुरुषार्थ गर्छौ कलप पहिला जस्तो। पुरुषार्थबाट थाहा हुन्छ मालामा को आउनेवाला छन्। प्रजामा पनि कुनै गरिब र कुनै धनवान बन्छन् हैन। भक्ति मार्गमा ईश्वर अर्थ दान गर्छन्। के ईश्वरसँग छैन र? ईश्वर अर्पणम, ईश्वरलाई अर्पण गरे जस्तै हैन। के ईश्वरसँग छैन र जो ईश्वरलाई अर्पण गर्न पर्ने हैन? के ईश्वरसँग छैन र? या त भन्छन् कृष्ण अर्पणम, तर वास्तवमा हुनुपर्ने हो ईश्वर अर्पणम। मनुष्यले जे जति गर्छन् त्यसको फल अर्को जन्ममा मिल्छ। एक जन्मको लागि मात्रै मिल्छ। जे जति गर्छन् एक जन्मको लागि फल मिल्छ, एक जन्मको लागि मिल्छ। अब बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई 21 जन्मको वर्षा दिन। मेरो नाम डाइरेक्ट, मेरो नाममा पहिला कसको नाममा गरे? मनुष्यलाई दान गरे ईश्वरको नाममा। देवी देवतालाई चढाए ईश्वरको नाममा हैन। जानवरहरूलाई पनि पूजा गरे ईश्वरको नाममा। त्यो भयो इनडाइरेक्ट। अब बाबा के भन्नुहुन्छ? मेरो नाममा डाइरेक्ट जे गरे पनि 21 जन्मको लागि त्यसको प्राप्त तिमीलाई हुन्छ। डाइरेक्ट हैन। इनडाइरेक्ट गर्छौ भने एक जन्मको लागि अलग कालको लागि सुख मिल्छ। अब अहिले बाबा डाइरेक्ट आउनु भएको छ त बाबाको म त डाइरेक्ट गर्नु पर्यो हैन, ताकि
बाबा भन्छ 21 जन्मको लागि मिल्न सकोस्। बाबा सम्झाउनुहुन्छ यो तिम्रो सबै माटोमा मिल्छ, यो सबै तिम्रो माटोमा मिल्छ, त्यसैले यसलाई सफल गर। के छ र, के लैजानु छ होइन, त्यही भएर जे छ जति छ यो सब सफल गर। तिमीले यो रुहानी हस्पिटल कम युनिभर्सिटी खोल्दै जाऊ जहाँ सबै सदा निरोगी सदा सम्पन्न बन्छन्। यहाँ धेरै कमाइ हुन्छ। योगबाट के भन्छौ, योगबाट स्वस्थ, योगबाट के भन्छौ, स्वस्थ, हेल्थ। अनि चक्रलाई जानेपछि सम्पत्ति मिल्छ, वेल्थ, खजाना होइन, हेल्थ र वेल्थ। और जहाँ हेल्थ छ वेल्थ छ त्यहाँ ह्याप्पी त सधैँ भइहाल्छ, खुसी होइन। योगबाट स्वास्थ्य, हेल्थ र चक्रलाई जानेपछि, चक्र भनेको ज्ञान, ज्ञानलाई जानेपछि सम्पत्ति, किनकि ज्ञान त खजाना हो नि, ज्ञान बल होइन, ज्ञान के हो, खजाना हो, ज्ञान सम्पत्ति मिल्छ। त्यसैले घर घरमा यस्तो युनिभर्सिटी कम हस्पिटल खोल्दै जाऊ। धनवान छ भने ठुलो खोल्दा हुन्छ, अगर धेरै पैसा छ भने ठुलो सेन्टर बनाऊ। अहिले त बनि त राख्छ नि फुलबारीमा, जसलाई जति लगाएर छ लगाऊ होइन। ठुलो हस्पिटल बन्दैछ, ठुलो अस्पताल बन्दैछ, ठुलो युनिभर्सिटी बन्दैछ होइन। त्यही भएर बाबा भन्नुहुन्छ हस्पिटल ठुलो बन्दैछ। त्यही भएर अगर धनवान छ भने, धेरै पैसा छ भने ठुलो खोल्दा हुन्छ, जहाँ धेरै आउन सकुन्। बोर्डमा लेखिदेऊ, जसरी प्राकृतिक चिकित्सालयमा लेख्छ नि, प्राकृतिक चिकित्सालयमा लेख्छ नि, बाबाले पनि सारा दुनियाँको नेचर बदलेर प्योर बनाइदिनुहुन्छ। यो पनि नेचर प्योर गर्ने स्थान हो होइन। यसै समय सबै इम्प्योर छ। सारा दुनियाँलाई सदा निरोगी सदा सम्पन्न बनाउने बाबा हुनुहुन्छ, जसले अहिले तिमी बच्चाहरूलाई पढाइरहनु भएको छ। तिमी हौ अति प्रिय बच्चाहरू, तिमी हौ अति प्रिय बच्चाहरू। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अनलाइनद्वारा मुरली सुनिरहनु हुने देश विदेशका सम्पूर्ण बच्चाहरूलाई पनि बाप दादाको याद प्यार, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, आफ्नो यस अमूल्य जीवनलाई, आफ्नो यस अमूल्य जीवनलाई रुहानी सेवामा लगाउनु छ, रुहानी सेवामा लगाउनु छ। सारा दुनियाँको सेवा गर्नु छ, सारा दुनियाँको सेवा गर्नु छ। दोस्रो पोइन्ट, आफ्नो सबै थोक सफल गर्नको लागि, आफ्नो सबै थोक सफल गर्नको लागि डाइरेक्ट ईश्वर अर्थ अर्पण गर्नु छ, डाइरेक्ट ईश्वर अर्थ अर्पण गर्नु छ। रुहानी हस्पिटल र युनिभर्सिटी खोल्नु छ, रुहानी हस्पिटल र युनिभर्सिटी खोल्नु छ। आजको वरदान छ सम्पूर्ण समर्पणको विधिद्वारा, सम्पूर्ण समर्पणको विधिद्वारा सर्वगुण सम्पन्न बन्ने पुरुषार्थमा सदा विजयी भव। सम्पूर्ण समर्पणको विधिद्वारा सर्वगुण सम्पन्न बन्ने पुरुषार्थमा सदा विजयी भव। विस्तार छ, सम्पूर्ण समर्पण उसलाई भनिन्छ जसको संकल्पमा पनि बेभान नहोस्। सम्पूर्ण समर्पण भनेको के हो?
जसलाई संकल्पमा पनि आफ्नो देहको भान नहोस्, आफ्नो देहको भान पनि अर्पण गरिदिनु, आफ्नो देहको भान पनि अर्पण गरिदिनु। म फलानी हूँ, हैन, म फलाना हूँ, म फलानी हूँ, यो संकल्प पनि अर्पण गरेर, यो संकल्प पनि अर्पण गरेर संपूर्ण समर्पण हुने वाला नै, संपूर्ण समर्पण हुने वाला नै सबै गुणहरूमा सम्पन्न बन्छ। जसलाई आफ्नो मैपनको पनि भान छैन, म फलाना हूँ, म फलाना हूँ, फलानी हूँ, न पदको, न आफ्नो रूपको, न धनको, हैन, कुनै चिजको पनि जसलाई अभिमान हुँदैन, देहको भान हुँदैन, सबै अर्पण गर्छन् बाबालाई, हैन। यस्तो आत्मा सबै गुणहरूमा सम्पन्न बन्छ। उसमा कुनै पनि गुणको कमी रहँदैन, उसमा कुनै पनि गुणको कमी रहँदैन। जसले सर्वसमर्पण गरेर, जसले सर्वसमर्पण गरेर सर्वगुण सम्पन्न वा सम्पूर्ण बन्ने लक्ष्य राख्छन्, सर्वगुण सम्पन्न वा सम्पूर्ण बन्ने लक्ष्य राख्छन्, यस्ता पुरुषार्थीलाई बापदादाले सदा विजयी भवको वरदान दिनुहुन्छ। जसले लक्ष्य राख्छ, के लक्ष्य? सर्वगुण सम्पन्न बन्ने जसलाई लक्ष्य हुन्छ, हैन, सम्पूर्ण बन्ने जसले लक्ष्य राख्छन्, यस्ता पुरुषार्थीलाई बापदादाले सदा विजयी भवको वरदान दिनुहुन्छ। स्लोगन: मनलाई वशमा गर्नेवाला नै, मनलाई वशमा गर्नेवाला नै के रहन सक्छ? मनमना भव रहन सक्छ। जसले आफ्नो मनलाई चलाउन जानेका हुन्छन्, मनलाई अधीन राखेका छन्, मनलाई आफ्नो रुलिङ र कन्ट्रोलिङ पावरको अनुसार चलाउँछन्, मनलाई नियन्त्रण गर्नेवाला, वशमा राख्नेवाला बच्चा नै के बन्न सक्छ? मनमना भव। आजको मुरलीको सार: मिठे बच्चे, तिमी को हौ? ब्रह्मा मुखवंशावली ब्राह्मण हौ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी अहिले ईश्वरीय बोधमा छौ। प्रश्न के थियो? कुन आधारले तिमीले अद्वैत राज्य र धर्मको स्थापना गर्न सकिन्छ? उत्तर: योग बल। बाहुबलद्वारा कहिले पनि अद्वैत राज्यको स्थापना हुन सक्दैन। हुन त कृष्णसँग यति धेरै शक्ति छ, यदि आपसमा मिल्यो भने सारा विश्वमा राज्य गर्न सक्छन्, तर यो नियम छैन। विश्वमा एक राज्यको स्थापना गर्ने बाबाको नै काम हो। ओम शान्ति।